ललितपुर महानगरपालिका वडा नम्बर 6 स्वास्थ्य कार्यान्वयन समितिको आयोजना तथा सुप्रन प्याथोलोजी सुन्दराको प्राविधिक सहयोगमा ग्यास्ट्रिक रोग सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन भएको छ। शनिबारको दिन स्वास्थ्य शिविर ग्यास्ट्रिक रोग सम्बन्धी स्वास्थ्य शिविर राखिएको छ हाम्रो वडाबाट। यसको खास उद्देश्य चाहिँ हाम्रो 6 वडा भरिका ग्यास्ट्रिकका रोगीहरूको लागि चाहिँ ग्यास्ट्रिक छ कि छैन भनेर चेक गर्ने चाहिँ एउटा हाम्रो वडाबाट यस्तो गर्नु लागेको छ। हुन त अब यो ग्यास्ट्रिक नभएको मान्छेहरू कमै होला मेरो विचारमा, त्यसको लागि चाहिँ अब हाम्रो वडाबाट चाहिँ एउटा ग्यास्ट्रिक सम्बन्धी स्वास्थ्य शिविर राखेको हो। हस्, धन्यवाद। Thank you.